दर्शकबिन नमस्ते। प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। अमेरिकाले आफ्नो पछिल्लो इन्डो पेसिफिक स्ट्राटेजी सम्बन्धी दस्तावेज सार्वजनिक गरेको छ र त्यसमा नेपालको नाम उल्लेख नभएपछि अब नेपालमा बहुचर्चित रहेको एमसीसी को विषय के हुन्छ र यसले नेपालमा ल्याउने राजनीतिक परिवर्तन के होला, यो प्रश्न अहिले सबैको चासोको विषय बनेको छ। र अर्कोतर्फ भर्खरै हाम्रा परराष्ट्र मन्त्री प्रदीप गेवाली भारतको भ्रमण सकेर नेपाल आउनुभएको छ र भारतीय प्रधानमन्त्रीले भेट नदिएपछि यो भ्रमणलाई सफल भन्ने या असफल भन्ने, यो दोस्रो प्रश्न छ। र तेस्रो, हामी कहाँ संसद विघटन भइसकेपछि सर्वोच्चले अब के फैसला गर्छ र मुलुकको राजनीति कतातर्फ जान्छ, त्यतातर्फ सबैको ध्यान केन्द्रित भएको छ। मूलतः आज यी तीनवटा मुद्दामा हामी छलफल गर्ने गइरहेका छौँ र यसको निम्ति विश्लेषक एवं सेनाका पूर्व जनरल डाक्टर उमेश भट्टराई हामीसँग हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ। धन्यवाद। अब यो निकै चर्चित थियो अमेरिकाको इन्डो पेसिफिक स्ट्राटेजी। लगभग 1.5 वर्ष यता लामो बहस पनि यसमा भयो, दलहरू विभाजित पनि भए। अब त्यसै अन्तर्गतको एमसीसी पास गर्ने कि नगर्ने भन्नेमा यहाँ दलहरूबीच कित्ताकाट भयो, सर्वसाधारणहरू पनि विभाजित भए। तर पछिल्लो समय अमेरिकाले आफ्नो नयाँ दस्तावेज सार्वजनिक गरेको छ र त्यो दस्तावेज सरसर्ती हेर्दाखेरि त्यसमा नेपाल बारेमा उल्लेख छैन। अब थप कुराहरू यो स्ट्राटेजीमा नयाँ कुराहरू के छन् डाक्टर साहबले अध्ययन गर्दाखेरि? होइन, नयाँ कुरामा के भने चीन उसको राइभल हो र चीनलाई जसरी भए पनि कमजोर बनाउने हिसाबले चाहिँ नि इन्डो पेसिफिक स्ट्राटेजी बनेको छ। अब त्यो हिसाबले चाहिँ नि के भन्दाखेरि अब एमसीसीलाई चाहिँ नि धेरै नै हामीले उछाल्यौँ। अब यो एमसीसी त केही पनि रहन्छ त, त्यो त हावा रहेछ। त्यो आइपिएसमा त्यसको कुरा त उल्लेखै भएर रहन्छ भनेपछि त यहाँ त के रहेछ भन्दाखेरि यो त कम्युनिस्टहरूले नेकपा पार्टीले एउटा कन्स्पिरेसी थ्योरीको रूपमा पो डेभलप गरेको भन्ने देखिन्छ। त्यसो हुनाले यो हिसाबले हेऱ्यो भनेदेखि त हाम्रो डेभलपमेन्टको पार्टमा कम्युनिस्टहरूको के रोल छ त भन्ने कुरा नै विवादित भएको जस्तो मलाई लाग्छ। म अलिकति सन्दर्भ जोडौँ, यो अरुण तेस्रोको 51-52 सालतिर अरुण तेस्रो चाहिँ नि बन्ने भनेर वर्ल्ड ब्याङ्कले फाइनेन्स गर्ने भनेर कुरा आयो र त्यसमा चाहिँ नि गर्नु हुँदैन भनेर यही नेकपा तत्कालीन एमाले पार्टीको महासचिव तत्कालीन त्यति बेला चाहिँ नि माधव कुमार नेपाल हुनुहुन्थ्यो, उहाँले चिठी नै लिएर पठाउनु भयो। भनेपछि हाम्रो डेभलपमेन्टमा कम्युनिस्टहरूले के कस्तो रोल खेलेका रहेछन् त भनेपछि यो कुरो चाहिँ नि एमसीसीको अहिले जुन आइपिएसमा उल्लेखै रहन्छ भन्ने कुरा आयो नि, त्यसबाट के प्रमाणित हुन्छ भन्दाखेरि हामी त डेभलपमेन्टको हिसाबले कम्युनिस्टहरूको कन्स्पिरेसी थ्योरीमा धेरै नै गाजिया रहेछौँ। यो आइपिएसको दस्तावेजमा नेपालको सन्दर्भ अहिले नभएको हो कि विगतमा पनि थिएन? किनभने विगतका यसका दस्तावेजमा नेपाल सन्दर्भमा केही कुरा थियो जस्तो लाग्छ। होइन, कुरा कहिले निस्किन्थे कहिले बन्द हुन्थे होइन। जस्तो अब 2018मा प्रदीप गेवाली नै उसमा चाहिँ नि अमेरिका गएर फर्केर आउँदाखेरि आइपिएसमा भइसकेको छ भनेर माइक पोम्पियोको रिपोर्ट आयो भन्ने पनि कुरा आयो। अनि फेरि प्रदीप गेवालीले होइन हामी भएको छैनौँ भन्नुभयो। अब त्यो वास्तवमा त एमसीसी भन्ने चिज त आइपिएसमा त जोडिएकै रहन्छ नि। एमसीसी छुट्टै एउटा चाहिँ नि कम्प्याक्ट प्रोजेक्ट हो जुन ह्युमेनिटेरियन ग्राउन्डमा चाहिँ अमेरिकनले एउटा डेभलपिङ कन्ट्रीलाई दिने चाहिँ नि एउटा ग्रान्ट प्रोजेक्ट हो भनेर उसले आफूले त्यत्रो विधि भन्दै यहाँ चाहिँ नि मुख्य अब म उसलाई शङ्कर शर्मालाई कोट गरौँ, उहाँले नै 2011मा सुरु गर्नुभएको भनेपछि त्यो हिसाबले यो आइपिएससँग सम्बन्धित छैन, यो कुनै रणनीति सैन्य रणनीति अन्तर्गतको होइन भनेर भन्दाखेरि हामीले विश्वास गरेनौँ। हामी कहाँ विवादित भएको सैन्य रणनीतिसँग जोडेर नै भएको हो। त्यसले गर्दाखेरि के भने यहाँ त अमेरिकन बेसै आउँछ, यहाँ भद्रगोलै हुन्छ, हामी अमेरिकन लबीमै जान्छौँ भन्ने त्यो किसिमको जुन हौवा फिजाइ हो त्यसले त के देखाउँछ भने यो नेकपा पार्टीको कन्स्पिरेसी थ्योरीमा हामी चाहिँ नि धेरै झिल्लिया रहेछौँ भन्ने कुरो प्रमाणित भयो जस्तो लाग्छ मलाई। यसमा नेकपाको कन्स्पिरेसी थ्योरी अगाडि बढाउनु पर्ने अथवा जोड्नु पर्ने किन छ र? किनभने कम्युनिस्टहरूमा पनि कोही यसका पक्षधर छन्, कोही यसको विपक्षमा छन्। स्वयं नेकपाले त कार्यदल नै बनाएको थियो होइन, उसले अध्ययन गरेर बुझाएको पनि थियो। अब कोही चाहिँ यसको विरोधमा छन्, कोही समर्थनमा छन्, अन्य कम्युनिस्टहरूको कुराकानी गर्दाखेरि पनि यसमा समग्र रूपमा उनीहरूको ठोस धारणा त होइन नि। अब यसमा के भन्दाखेरि उनीहरू चाहिँ नि दलभित्रै सिभरली डिभाइडेड रहेछन् होइन। र एक थरी चाहिँ नि के भने यसलाई बार्गेनिङ चिप्सको रूपमा अगाडि बढाउने त्यो सोचमा हिँडेको जस्तो देखिन्छ।
र उनीहरूकै चाहिँ नि भनौँ न यो पूर्व माओवादी र पूर्व एमाले दुईटाको लाइन हेऱ्यो भने पूर्व एमाले चाहिँ नि बहुलवाद मानेको अवस्था थियो हैन। पूर्व माओवादीले चाहिँ नि के भन्दाखेरि टोटलिटरियन कम्युनिजमै भनेर हिँडेको थियो, उसले बहुलवाद मानेको थिएन। भनेपछि त्यो दुईटाको कल्चर नमिलेको अवस्थामा 2/3 सरकार लिएर आउनु पर्छ भन्ने एउटा धारणा डेभलप भएर एउटा कोलिएसन भयो। वास्तवमा त्यो कोलिएसन गभर्मेन्ट थियो, अहिले टुक्रियो नि त। यिनीहरू एउटै भइदिएको भए, एउटै कल्चर भए, एउटै संस्कार, एउटै पार्टीको सरकार भन्दा पनि त्यो कोलिसन गभर्मेन्ट थियो, देखियो त्यही। त्यसले गर्दाखेरि अहिलेको रणाको अरू कसैले लिएर आइदिएको छ र? कम्युनिस्ट पार्टी भित्रैको रणाको होइन यो, अदालतसम्म पुगेको छ, संसद विघटन भयो, अब चुनाव चाहिँ नि हुने कुरो भइरहेछ, संविधान भन्दा पर गएको छ, संविधानलाई टेकेर चुनावमा जानुपर्ने त्यो प्रक्रियाहरू छन्। हिजो के मात्रै बहस हेऱ्यो भनेदेखि 2, 3, 4, 5, 6 दफाहरू सबै पाखा लगाइए, एकैचोटि 7 उपदफामा गएर चाहिँ निर्णय भयो। भनेपछि अब त्यसलाई फेरि न्यायालयले प्रमाणित गर्न खोजिरहेछ। हुन त न्यायालयलाई हामी दोष नलाउँ, निर्णय भइसकेको छैन, भोलिका दिन कसरी हुन्छ हामी भन्न सक्दैनौँ। तर यो के भन्दाखेरि प्योरली नेपाल कम्युनिस्ट पार्टीको कारणले मुलुक अहिले द्वन्द्वमा गइरहेछ। यो कुरो त हामीले बुझ्नु पर्यो नि। तर सत्य तथ्य भन्नुभन्दा पनि कसरी हुन्छ मान्छेलाई कन्फ्युज गराउने आइपिएसको सन्दर्भमा पनि त्यही हो। यो कन्स्पिरेसी थ्योरी हो। आफूले षड्यन्त्र गर्ने, भित्रभित्र कैँची हान्ने, सत्ताको निम्ति बार्गेनिङ गर्ने र सत्तामा टिकिराख्ने, जनतालाई मूर्ख बनाइराख्ने, जनतालाई मूर्ख बनाएर आफू चाहिँ नि राज गर्ने। त्यो एउटा पाटोबाट हेर्दा भयो। अर्को पाटोबाट अमेरिकाको स्ट्राटेजीमा पनि अलिकति फेरबदल हो कि कहिले एउटा गर्ने कहिले अर्को गर्ने। किनभने त्यो बेलामा आइपिएस र एमसिसीका सन्दर्भमा व्याख्या गर्दा अमेरिकन दूतावासबाट आउने व्याख्या पनि फरक फरक आएका छन्। डेफिनेटली अब तपाईँले भने जस्तो ओबामाको पालामा धेरै परपट्टि नजाउँ, ओबामाको पालामा ट्रान्स पेसिफिक पार्टनरसिप भन्ने आयो। 12वटा कन्ट्रीहरू, यो पेसिफिक एरियाको चाहिँ 12वटा कन्ट्रीलाई इन्भल्भ गरेर ओबामाले चाहिँ एउटा ट्रेड डेभलप गर्ने भन्ने हिसाबले लिएर आए। अब त्यसलाई चाहिँ नि के भने ट्रम्प आउने बित्तिकै उसले खारेज गरिदियो। त्यो खारेज गरेर उसले के लिएर आयो त भन्दाखेरि क्वाड अलायन्स भनेर लिएर आयो। मालाबारको एक्सर्साइज पछि त्यो डेभलप भयो। अब क्वाड अन्तर्गत उसले चाहिँ नि सर्टेन पावर, एसियाको पावरफुल कन्ट्रीहरूलाई एउटा अलायन्स बनाएर एसियन नेटोको रूपबाट प्रयोग गर्ने भनेर अगाडि बढायो। जुन अन्तर्गत के भने आइपिएस लिएर, आइपिएस त्यसैको डिजाइन अन्तर्गत हो। आइपिएसलाई गोप्य राखे कति समयसम्म, तर उसले काम चाहिँ नि गर्दै गयो। आइपिएस टोटल्ली के भन्दाखेरि चाइनाको इमर्जिङ, जुन एसियामा इमर्जिङ पावरको रूपमा आइरहेको थियो, त्यसलाई काउन्टर गर्ने हिसाबले हिँडेको हो। नेपाल एउटा सानो चाहिँ नि जियो पोलिटिकल राष्ट्र हो र यहाँबाट ठुलो किसिमको चाहिँ नि कुनै उसले प्रोजेक्ट ह्यान्डल गर्न खोजेको देखिँदैन। त्यसमा चाहिँ नि के भन्दाखेरि इन्डियालाई मुख्य पावरमा लिएर आएर इन्डियाको इन्फ्लुएन्स चाहिँ नि यहाँ भइरहोस् र चाइनालाई यहाँ चाहिँ नि उसको एसर्टिभ पोलिसीहरू अगाडि बढ्न नदिउँ, बिआरआईलाई चाहिँ नि काउन्टर गरौँ। त्यो हिसाबले चाहिँ नि के भन्दाखेरि अमेरिका हिँडेको देखिन्छ। अब चाइनालाई उसले टार्गेट बनाएको खुल्ला रूपमा अगाडि आइसकेपछि अब यो त पहिल्यैदेखि हो, चीन विरुद्ध नेपाललाई प्रयोग गर्दैछन् अथवा नेपालमा बसेर चीन विरुद्ध गतिविधि गर्ने त्यो कुरालाई अमेरिकनहरू पश्चिमाहरूले अगाडि बढाइरहेछन्। त्यो स्ट्राटेजी उनीहरूको छ भन्ने कुरा विगतमा पनि थियो। तर अब खुल्ला रूपमा यसरी आइसकेपछि अब हामी कहाँ पर्ने प्रभाव के हो त? अब यो आइपिएस के भन्दाखेरि ट्रम्पको पोलिसी हो। अब अहिले अमेरिकामा चेन्ज हुँदैछ, प्रेसिडेन्ट जो बाइडनको चाहिँ नि एडमिनिस्ट्रेसन आउँछ। उसले जनरली अहिले हेर्दाखेरि के भने चाइनाको पोलिसी धेरै चेन्ज हुँदैन। अमेरिका र चाइनाको चाहिँ नि मुख्य रिलेसन भनेको ट्रेड रिलेसन हो र प्लस चाहिँ नि के भने मिलिटरीली काउन्टर गर्ने पनि हो। चाइनाको इमर्जिङ जुन पावर हुने चाहिँ नि प्लान छ त्यसमा चाहिँ नि कन्ट्रोल, एउटा ब्रेक लगाउने, क्याप लगाउने उसको उद्देश्य हो। त्यो हिसाबले जो बाइडनको चाहिँ नि पोलिसी चेन्ज हुन पनि सक्छ र नभएर यही इन्डो पेसिफिक स्ट्राटेजीलाई अलिकति तोडमोड गरेर उसले अगाडि बढाउन पनि सक्छ। त्यो चाहिँ नि अब भोलिका दिनहरूमा यो क्लियर हुँदै जान्छन्। अहिलेलाई चाहिँ नि हामीले के मात्रै भन्न सकिन्छ भन्दाखेरि अमेरिकाको चाइना राइभल हो। त्यो जो बाइडनको पालामा होस् वा ट्रम्पको पालामा जुन किसिमले अगाडि बढेको थियो हैन, त्यो हिसाबले चाहिँ नि के भन्दाखेरि स्थिति बदलिएको छैन। त्यो नबदलिएको अवस्थामा अमेरिकाको पोलिसी चेन्ज हुने चाहिँ नि म देख्दिनँ। तर डेफिनेटली जो बाइडनले
केही त चेन्ज त लिएर आउँछन्, किनभने उनी डेमोक्रेट हुन् र उनी पहिला चाहिँ नि ओबामाको भाइस प्रेसिडेन्ट पनि हुन्, ओबामाको पालोमा रुलिङ गभर्नमेन्ट छ। हो, त्यसले गर्दाखेरि अब कम्युनिस्टको हिसाबले हेऱ्यो भनेदेखि के भने चाइनाले यहाँ खेल्न खोजेकै हो होइन। BRI प्रोजेक्टमा हामीले सही पनि गऱ्यौँ होइन। त्यसपछि हामीले 20वटा प्रेसिडेन्ट सी जिनपिङको भिजिटको बेलामा 20वटा प्याक्टहरूमा हामीले सही पनि गऱ्यौँ होइन। ट्रेड एन्ड ट्रान्जिट प्रोटोकलमा पनि सही गऱ्यौँ, तर त्यो अगाडि बढाउन सकेन, इम्प्लिमेन्ट भएर। हुन त कोभिडको कारण देखाएर चाइनाले पनि रोकिरहेछ होइन। रसुवागढीको चाहिँ नि ऊ पनि खुलेको छैन, यतापट्टि तातो पानीको पनि खुल्न सकेको छैन, राम्रोसँग ट्रेडहरू एक्सचेन्ज भएको छैन। तर जे होस्, कमी कमजोरी कहाँनिर रह्यो भने यत्रो समय भइसक्यो, 1 वर्ष नआइसक्यो, तर हामीले चाहिँ के भन्दाखेरि त्यो 20वटा प्याक्टहरू जुन सही गरेका छौँ त्यसलाई हामीले अगाडि बढाउन सकेका छैनौँ। भनेपछि ओली सरकारले गरेको त हो तर बढेन। अब भारतले त्यसैलाई चाहिँ नि देखाएर यो पुरा चाहिँ नि नर्थतिर चाहिँ नि अलाइन गर्यो भन्ने हिसाबले भारत हिँडिरहेछ। डिलका हिसाबमा पनि भयो र पार्टी सम्बन्धमा प्रशिक्षण लिने कामहरू पनि गरे, त्यसले पनि चीनतर्फ ढल्क्यो भन्ने कुरालाई बल पुर्यायो। अब यो कुराले गर्दा एमसीसीको नेपालमा के हुन्छ अथवा के गर्नुपर्छ? अब दलहरूका धारणा के बन्छन्, हामीले के गर्नुपर्छ, एमसीसी प्रति शङ्का गर्नेहरूलाई कसरी चित्त बुझाउने होइन? एमसीसी ठिक बेठिक विभाजित छौँ त हामी। अब यसका बारेमा एब्सोल्युट ओपिनियन हामीले के बनाउनु? अब एमसीसीको बारेमा इन्डो पेसिफिक स्ट्राटेजीको जुन पेपर पब्लिस भएको छ त्यो अनुसारले सबैले बुझिसके एमसीसी इन्डो पेसिफिक स्ट्राटेजीको पार्ट होइन रहेछ भनेर। त्यो विशुद्ध चाहिँ नि के भन्दाखेरि एउटा ग्रान्ड प्रोजेक्ट रहेछ भन्ने कुरो त क्लियर भइसक्यो र यो कम्युनिस्टहरूको कन्सपिरेसी थ्योरी अन्तर्गत पर्या रहेछ भन्ने कुरो पनि बुझिसक्यो। अब त्यो अवस्थामा चाहिँ नि हामीले के भन्दाखेरि अहिले हाम्रो संसद विघटित अवस्थामा छ, संसद छैन र एमसीसीकोमा के छ भन्दाखेरि त्यो अमेरिकनको ट्याक्स पेयरको पकेटबाट गएको पैसा हो र एकाउन्टेबल छ भनेपछि त्यो हिसाबले के भने नेपालको संसदले त्यसलाई राटिफाई गर्नुपर्छ भन्ने त्यो क्लज छ। त्यो क्लज कम्प्लिट नभएसम्म अमेरिकनले त मान्दैन, त्यति सहजले मान्दैन। भनेपछि त्यो हिसाबले चाहिँ नि अहिले हाम्रो आन्तरिक जुन यो समस्या छ यो नटुङ्गिकन एमसीसीको टुङ्गो लाग्छ जस्तो मलाई लाग्छ। कि पुनर्स्थापित भएर त्यो संसदले पास गर्नु पर्यो कि नयाँ चुनाव मार्फत आउने नयाँ संसदले पास गर्नु पर्यो? त्यो बेलासम्म एमसीसी पेन्डिङमा जान्छ, पेन्डिङ रहन्छ। अब कति समय उसले पनि कति समयसम्म कुर्ने, किन भन्दाखेरि त्यो पैसाको त आवश्यकता सबैलाई हुन्छ, अरूले पनि मागिरहेको हुन्छन्। र तिमीहरू यसरी ढिला गर्छौ, तिमीहरूको आन्तरिक समस्याहरू मिल्न सक्दैन भनेदेखि त्यो किन इन्गेज गरेर राख्ने? बेटर अर्कोतिर डाइभर्ट गरेर संसद नभएको अवस्थामा अर्को कुनै अध्यादेश होला अथवा सरकारको हिसाबबाट होला अथवा राजनीतिक सहमति जुटाएर पनि त्यसलाई पास गर्ने नीति अमेरिकाले बनाउन सक्छ होइन। अब त्यति फ्लेक्सिबिलिटी उसले देखायो भने त अर्कै कुरो हो, नत्र अमेरिकनले त्यसरी चाहिँ नि के भने एउटा हठात रूपबाट अगाडि बढेको सरकारलाई जुन चाहिँ अटोक्रेटिक नेचरको छ, अटोक्रेटिकै भनौँ वा नभनौँ, नेचर त एमसीसीको पक्षमै छन् नि हाम्रा प्राइम मिनिस्टर त छन्, तर संसद त विघटित छ नि त, उनले मात्रै गरेर त हुँदैन। यिनको पनि डबल रोल जस्तो देखियो। अब यो कुरो यो जनताले बुझ्ने कुरो हो, हामीले कतिसम्म भन्ने कुरो चाहिँ नि भएका दृष्टान्तहरूलाई अगाडि पस्किने हो, यसलाई कसरी बुझ्ने भन्ने कुरो जनताको कुरो हो। जनता अब प्रबुद्ध हुनुपर्छ, जान्नुपर्छ। अब अमेरिकनसँगको हाम्रो यो सम्बन्धलाई हामीले छलफल गरिरहँदा पछिल्लो समय अमेरिका र इन्डियाको कोलिएसन, उनीहरूको सुदृढीकरण, अब हतियार लगायत अब यो आइपिएसमा पनि भारतसँगको कुरा पनि जोडिएको छ, भारतलाई अझै सशक्तिकरण गरेर अगाडि लैजाने। अब भारतसँग हाम्रो हिजो अलिकति तितो सम्बन्ध थियो, अब अहिले परराष्ट्र मन्त्री जानुभएको छ, केही छलफल गरेर आउनुभयो, केही सहमति पनि भए र ती चिजहरू भविष्यमा उजागर हुँदै जालान्। अब अमेरिकाको भारत सम्बन्ध र भारतसँग हाम्रो सम्बन्ध र हाम्रा परराष्ट्र मन्त्रीको भ्रमणपछि यो कुरालाई कसरी हेर्न सकिन्छ? अब कस्तो छ भन्दाखेरि हामी आन्तरिक रूपबाट विभाजित छौँ, हाम्रा समस्याहरू अहिले कोर्टमा छन् है। कोर्टले जबसम्म निर्णय गर्दैन हामी यो लाइनमा जान्छौँ भनेर हामीले भन्न मिल्दैन। अब प्रधानमन्त्रीले असंवैधानिक कदम चालिसके होइन, अब कोर्टमा यो असंवैधानिक हो वा संवैधानिक हो भन्नेमा लडाइँ छ। पछि त्यो अवस्थामा भारतले अहिले नेपालको मामलामा कुनै त्यस्तो ठुलो निर्णय गर्ने म चाहिँ पहिला पनि देख्दिनँ थिएँ, अहिले पनि देख्दिनँ है। अब यो अवस्थामा यो संयुक्त आयोगको बैठक राख्नु
कति सान्दर्भिक थियो त्यो सरकारले नै जवाफ देला है। तर मैले देख्दाखेरि चाहिँ नि के भन्दाखेरि उनीहरूले सीमाको विषयमा पनि केही बोलेनन्, इपिजीको बारेमा नि केही भनेनन्। अरू कुराहरू त जुन नर्मल कोर्समा चल्ने रुटिन काम जस्ता थिए। कोभिडको भ्याक्सिन ल्याउन लागि त परराष्ट्र मन्त्री जानु पर्दैन नि। एक्ज्याक्टली, त्यसले गर्दाखेरि अरू कुराहरू नर्मलै थियो, त्यसलाई चलिरहेकै थियो। त्यो 2-4 महिना 4-5 महिना ढिलो भएर फरक पर्ने अवस्था थिएन। भनेपछि अब यो सीमा विवादको विषयमा त्यो एक्सपर्टहरूको राय नभइकन भारत पनि चल्दैन। हाम्रो जस्तो यहाँ राजनीतिज्ञले यो हाम्रो हो भने जिल्लाका जति पनि समस्याहरू छन् तिनीहरूको समाधानको सूत्र के हुन्छ भन्ने कुरा त इपिजीको प्रतिवेदनमा छ, त्यो उसले बुझ्न मानेको छैन। उसले बुझ्न मानेको छैन, ऊ त्यसमा कन्भिन्स छैन। अब सीमाको विषयकै कारण भारत हामीसँग चिडिएको, हामी पनि चिडिएका हौँ होइन। त्यो समस्या समाधान गर्न पनि उनीहरू खुला रूपमा आउन सकेनन्। अझ महत्त्वपूर्ण कुरो, कतिको कूटनीतिक रूपमा यो अर्थपूर्ण हुन्छ, भारतीय प्रधानमन्त्रीले हाम्रा परराष्ट्र मन्त्रीलाई भेट पनि दिएनन्। यो चाहिँ भारतको यो के बुझाइ हो, उसले के सङ्केत गर्न खोजेको हो, र परराष्ट्र मन्त्रीको यो भ्रमणलाई सफल भन्न पनि चाहिँ मिल्दैन। होइन, म चाहिँ नि के भन्छु भन्दाखेरि प्रधानमन्त्रीले भेट्ने नभेट्ने हुन त उहाँको सेड्युल कस्तो थियो र कस्तो बेलामा भ्रमण चाहिँ नि तोकियो, निर्णय गरियो, त्यो आफ्नो ठाउँमा छ। तर मिटिङ सकिएपछि 5 मिनटको निम्ति भए पनि अथवा 10 मिनटको निम्ति भए पनि कुनै मुलुकबाट आएको परराष्ट्र मण्डललाई नभेट्नु, त्यसको चाहिँ नि मन्त्रीलाई नभेट्नु अथवा त्यसको नेतालाई नभेट्नु, त्यो चाहिँ नि प्रोटोकलभन्दा बाहिरको कुरो हो। त्यसलाई राम्रो मानिँदैन, अन्तर्राष्ट्रिय सम्बन्धमा त्यो राम्रो होइन। तर त्यसमा चाहिँ नि के भन्दाखेरि यो समय पनि ठिक थिएन र यो समयलाई चाहिँ नि अभोइड गर्नु पर्थ्यो। त्यो कुरो हाम्रो पक्षले पनि गरेन, हाम्रो परराष्ट्र मन्त्रालयले गरेन। त्यो हिसाबले पनि भारतले चाहिँ नि के भने भारतको पोलिसी नेपालको विषयमा अलिकति अहिले चेन्ज भएको अथवा रिजर्भिस्ट किसिमको चाहिँ नि डेफिनेटली देखिन्छ। उसको इन्ट्रेस्ट के छ, खास के चिज भयो भने भारत ह्याप्पी हुन्छ? होइन, यहाँ त स्थिर भयो, यहाँ चाहिँ नि जनताले चाहेको जस्तो गरेर शासन चल्यो, यहाँको सरकार चाहिँ नि जनताप्रति उत्तरदायी भयो, भ्रष्टाचार नियन्त्रणमा रह्यो, सुशासन कायम भयो। अन्त त्यस्तो किसिमको सरकारसँग कसैले पनि विमति राख्दैन। त्यो अवस्थामा चाहिँ नि त्यो सरकारलाई उनीहरूले मान्यता पनि दिन्छन् र त्यो किसिमको व्यवहार पनि गर्छन्। अहिले त्यो व्यवहार नगरेको कारण के भन्दाखेरि सरकार आन्तरिक रूपबाट विभाजित छ होइन, मुलुक विवादित छ होइन, असंवैधानिक चाहिँ नि कदम चालियो भनेर जनता सडकमा छन्, मुद्दा अदालतमा छ। भनेपछि त्यो अवस्थामा त्यो सरकारसँग कुनै पनि एउटा जिम्मेवार सरकारले कुरा गर्न चाहँदैन, विदेशी सरकारले। अब एउटा प्रधानमन्त्रीले भेट दिएन भन्दैमा हामीले असफलै भयो भन्ने त कसरी भन्नु? किनभने विदेश मन्त्रीले उहाँलाई हार्टी वेलकम गर्नुभएको छ, रक्षा मन्त्रीसँग त्यही स्तरको भेट छ, राम्रोसँग स्वागत गर्नुभएको छ, कुराकानी भएका छन्। एउटा प्रधानमन्त्रीसँग भेट भएन भन्दैमा हामीले यो किसिमका प्रश्नहरू उठाउनु कतिको जायज होइन? त्यो जायज त होइन, किनभने मैले अघि नै पनि भने यो चाहिँ नि के भने उहाँ प्रधानमन्त्री कतिको कमिटमेन्ट हुनुहुन्थ्यो, उहाँको सेड्युल कस्तो थियो त्यसमा भर पर्ने कुरो हो। तर प्रोटोकलमा चाहिँ नि कस्तो हुन्छ भन्दाखेरि त्यसले अहमियत चाहिँ नि राख्छ, मेसेज चाहिँ नि राख्छ, असन्तुष्टिको सङ्केत चाहिँ हो, असन्तुष्टिको सन्देश पनि हो। र अर्को कुरो के भने त्यसले धेरै ठुलो महत्त्व राख्छ कुटनीतिमा। त्यो कुरो हामीले बुझ्नु पर्थ्यो र बुझेर त्यसलाई चाहिँ नि कुन समयमा गर्ने, उनीहरूको सजिलो कुन समय हो, त्यो कुरालाई क्लियर गरेर गर्नु पर्थ्यो। उनीहरूले पनि त्यसलाई हठात रूपबाट एक्सेप्ट गरे। किन भन्दाखेरि यति बेला हाम्रो यहाँ सरकार कमजोर छ, कमजोर सरकारसँग डिल गर्न सजिलो हुन्छ। भारतले खोजेको खास एस्युरेन्स के रहेछ? भारतले खोजेको पहिलेदेखिको कुरो के भन्दाखेरि नेपालमा उसले भनेको जस्तो किसिमको उसको स्वार्थ अनुसार नेपाल सरकार चल्दिनु पर्यो। त्यो कुरो त के भन्दाखेरि भारतका चाहिँ नि एक्सपर्टहरूले पनि बोलिसकेका छन्। नेपालमा हाम्रो स्वार्थ हाबी भएन, हाम्रो स्वार्थ पूर्ति भएन भनेर त भारतको चाहिँ नि विज्ञहरूले बोलिरहेछन्। अब यो सीमाको विषयको समस्या हल गर्ने र इपिजीको कुराहरूलाई खोतल खातल गरेर बुझेर त्यो समाधानतर्फ लैजाने काममा त दुवै देशको बेनिफिटमा छैन र? होइन, डेफिनेटली दुवै देशको बेनिफिटमा त छ। तर समस्या कहाँनिर छ भन्दाखेरि भारतले त्यसमा आफ्नो किसिमको इन्टेक खोज्छ। उसको ओरिजिनका मान्छेहरू पनि नेपालमा छन्, बोर्डर खुला राखिरहेछ है।
अब त्यो खुला बोर्डरमा जस्तो सुकै किसिमको पनि मुभमेन्टहरू भइरहेछ, मान्छेहरू आउने जाने, इभन एउटा आइडी कार्डको व्यवस्था पनि गरिँदैन, चेक गर्नु आवश्यक ठानिँदैन भनेपछि एकापट्टि चाहिँ नि के भने इलिसिट ट्रेड भइरहेछ, स्मग्लिङ भइरहेछ भन्ने छ, मान्छेहरूको चाहिँ अनकन्ट्रोल्ड मुभमेन्टहरू भइरहेछ, त्यसलाई हामी कन्ट्रोल गर्न चाहन्छौँ। भारतले के गर्छ भने त्यसलाई ओपन राख्न चाहन्छ, किन भन्दाखेरि नेपाल त उसको सबभन्दा ठुलो मार्केट हो। उसलाई त थाहा छ एपिजी भित्र के लेखिएको छ, उसलाई सबै कुरो थाहा छ, उसैको टिम नै थियो नि त्यसमा, त्यसले गर्दाखेरि ऊ आफ्नै टिमका मेम्बरहरूसँग पनि सन्तुष्ट छैन, देखिन्छ त्यस्तो। किनभने देखिन्छ। उनीहरूले बनाएको प्रतिवेदन नबुझ्नु भनेको त तिमीले गलत गर्यौ है भन्ने पनि त बुझियो। अब त्यो धेरै कुराहरू छ, ती पाटोहरू जुन चाहिँ नि के भने नबोलिएका नलेखिएका पाटाहरू पनि होला हैन। त्यसै हुनाले रिलेसनमा यी सबै पक्षहरूलाई राम्रोसँग अध्ययन गरेर त्यसपछि अगाडि बढ्नुपर्छ हैन। यो कुरो के भन्दाखेरि हामीले राम्ररी के बुझ्नुपर्छ भने भारतले जहिले पनि नेपाललाई आफ्नो स्फियर अफ इन्फ्लुएन्स भित्र राख्न चाहन्छ, आफ्नो प्रभाव क्षेत्रमा राख्न चाहन्छ। नेपाल चाहिँ नि के भन्दाखेरि होइन हामी इन्डिपेन्डेन्ट हो, हामी सोभराइन हो, हाम्रो फ्रिडम छ भन्ने हिसाबले हामी अगाडि बढ्न चाहन्छौँ र हामी कहिले नर्थतिर ढल्किन्छौँ हैन। अब त्यो हिसाबले के भने भारतले यसले चाहिँ ओली गभर्मेन्टलाई पार्ने प्रभाव असर के पर्न सक्छ अब यहाँ? अब ओली सरकारलाई त के प्रभाव पर्न सक्छ भन्दाखेरि पहिला त नेपालको संविधानमै भारतको पहिलेदेखिको रिजर्भेसन थियो हैन। त्यसमा चाहिँ नि के भन्दाखेरि उसले सबभन्दा पहिलो त हाम्रो धर्मनिरपेक्षताकै विषयमा उसले कुरा उठाएको थियो हैन। त्यसमा हामीले मानेनौँ है। अब त्यो जनमत सङ्ग्रह गरेर गरेको भएदेखि त्यसको वैधानिकता बढी हुन्थ्यो, त्यो वैधानिकतामा हामी चुक्यौँ हो कि। त्यसै गरेर अर्को कुरो के भन्दाखेरि गणतन्त्र सङ्घीयताको कुराहरू पनि आउँछन् हैन। त्यो पनि हामीले चाहिँ नि के भने रिफरेन्डमबाट लिएर आएको होइन हैन। नेताहरूको चाहिँ नि आफ्नो विवेक प्रयोग गरेर नेताहरूले लिएर आए। अब त्यसमा त्यति बेला पनि के भने जातीयताको आधारमा सङ्घीयता भन्ने कुरामा पनि धेरै विवादहरू भए हैन। यसमा फरेन पावरहरूले पनि कति खेले, कति के गरे, अहिले सुन्नमा आएको कुराहरू धेरै छन् तर यथार्थ चाहिँ नि प्रमाणित कसैसँग पनि छैन र जसलाई एलिगेसन जसलाई चाहिँ नि बात लगाइएको छ त्यसले पनि केही बोलेको छैन। त्यो अवस्थामा हामीले अनुमान मात्रै लाउने हो। तर डेफिनेटली भारतलाई के भन्दाखेरि नेपालको केसमा उसको रिजर्भेसन छ भन्ने कुरो त त्यही बेलामा उजागर भइसकेको। अर्को एउटा तथ्य पनि के आइरहेको छ भने विश्लेषण कस्तो छ भने भित्रभित्रै ओली गभर्मेन्ट र इन्डिया बीच एक किसिमको सहमति भइसकेको छ। त्यो सहमति कालापानीबाट भारतीय सेनालाई फिर्ता गर्न भारत तयार, तर त्यसको निम्ति नेपालमा यहाँले भने जस्तै आफ्नो इच्छाअनुसार आफ्नो अनुकूल हुने गरी ओलीले गभर्मेन्ट चलाउन्, सरकार चलाउन्। त्यसो हो भने स्प्लिटमा गएको नेकपा जो छ त्यसमा पनि ओलीलाई साथ हुन्छ, सरकारलाई पनि साथ हुन्छ। यो अलिकति हाइपोथेटिकल जस्तो लाग्छ, तर भोलिको दिनमा आगामी राजनीतिक मार्ग यसरी नै अगाडि बढ्दैछ भन्नेहरू पनि प्रशस्त छ। होइन भन्नलाई त प्रेडिक्सन त जति पनि हुनसक्छ, म जाने प्रेडिक्सनको आधारबाट मात्रै जान्न होइन। किन भन्दाखेरि अहिले सम्भावना छैन र त्यस्तो होइन, सम्भावना त पोलिटिक्समा जे पनि हुनसक्छ। प्रधानमन्त्रीले आफू निकट नेताहरूसँग यो ब्रिफिङ गरेको कुरो पनि आइरहेछ होइन। सम्भावना पोलिटिक्स भनेकै सम्भावनाको खेल हो है। विभिन्न सम्भावनाहरू हुन सक्छन् र त्यो कोर्समा बढी जाने र कन्भिन्स भयो भनेदेखि बहुसङ्ख्यक मान्छे कन्भिन्स भयो, नेताहरू कन्भिन्स भयो भने त्यो कोर्समा जाँदैन भन्न सकिँदैन, जान सक्छ। तर त्यो कति लाइकली छ कति अनलाइकली छ त्यसको एसेसमेन्ट चाहिँ गर्नु आवश्यक छ हैन। अब जे जस्तो भए पनि हामीले आफ्नो राष्ट्रियता, हाम्रो राष्ट्रिय अखण्डता, सार्वभौम सत्तालाई हामी कम्प्रोमाइज गर्न सक्दैनौँ। जसले त्यो गर्न खोज्छ त्यो भोलि गएर के भन्दाखेरि जनताको नजरमा त नराम्रो बन्छ नै, ढिलो चाँडो है बन्छ नै। त्यो हिसाबले चाहिँ के भन्दाखेरि हामी अहिले नै यो मुलुक यो लाइनमा जान्छ, यस्तो हुन्छ, यसले यो गर्छ भनेर भन्नु चाहिँ नि म चाहिँ नि त्यो हिसाबले प्रेडिक्ट गर्दिनँ। त्यसमा चाहिँ नि अब हाम्रो आन्तरिक राजनीतिको अवस्था हेर्दा चाहिँ मुलुक कहाँ जान्छ त? किनभने एकातर्फ वैशाख 17-27 मध्यावधि घोषणा गरिएको छ, यहाँले पटक पटक भनिसक्नु भएको छ हाम्रा सबै प्रश्नको उत्तर सर्वोच्चतर्फ छ होइन, त्यो आउला। अब पुनर्स्थापित भयो भने मुलुक के हुने, यदि भएन भने पनि वैशाखमा चुनाव हुने कि नहुने, यी प्रश्नहरू छन्। अब यो दुईटै केसमा म चाहिँ के देख्छु भने मुलुक द्वन्द्वमा फस्दैछ।
किन भन्दाखेरि संसद पुनर्स्थापन भयो भने पनि त्यहाँ सरकार चाहिँ नि अल्पमतको सरकार बन्छ। फेरि चाहिँ नि सरकार विघटन र सरकार बन्ने बिग्रने ढल्ने यी खेलहरू सुरु हुन्छन् हैन। 2/3 त भन्ने कुरो हुँदैन त्यहाँ। 2/3 त अब पार्टी स्प्लिट होला। हुन त पार्टी स्प्लिट नहोला पनि, किन भन्दाखेरि उनीहरूको अहिलेसम्म मिल्न सक्ने चान्सेसहरू पनि छ भनेर एक थरी लागिरहेछ है। अब कस्तो किसिमको मिल्ने हो, मिलाइ कस्तो हो हामीले देखिसक्यौँ। निर्वाचन आयोगले अहिलेसम्म कुनै भर्डिक्ट दिइसकेका छैन। कस्तो किसिमको मिलाइ हो भन्ने कुरो देखिसक्यौँ र कम्युनिस्टहरूमा के सोच रहेछ भन्ने कुरो पनि स्पष्ट भइसक्यो। उनीहरू पुरै कन्स्पिरेसी थ्योरीमा विश्वास गर्छन्। एक किसिमको एउटा ढिक्का भएर छैन, अन्यलमा राखिदिने अन्यलमा राखिदिने त्यो हिसाबले पार्टीगत हिसाबले जे पनि गर्न सक्छन् र मुलुक द्वन्द्वमै जाने हो। अब चुनाव पुनर्स्थापित भयो भने पनि निर्वाचन भयो भने अब अहिले नै के भन्दाखेरि यो समयलाई हेऱ्यो भनेदेखि वैशाखमा चुनाव हुन सक्ने अवस्था छैन, त्योभन्दा पछाडि जान सक्छ। अब यही सरकार भयो भने भोलि अरू पार्टीहरूले मान्दैनन् भनेपछि सर्वदलीय सरकारको कुरा आउन सक्छ, चुनावी सरकारको कुरा आउन सक्छ। त्यो भयो भने फर्दर फेरि के भने पोलिटिकल गन्जागोल। द्वन्द्वको कुरा गर्दा हिजो मात्रै प्रचण्डको भाषणमा सुनिरहेको थियौँ, उहाँले आफ्ना कार्यकर्ताहरूलाई मेरो टाउको चिलाइरहेछ, टाउको फुटाउन भन्छ। यो त एक किसिमले आफ्ना कार्यकर्ताहरूलाई द्वन्द्वको निम्ति उक्साएको हो। यहाँ त्यही भएर म भन्दैछु यो कन्स्पिरेसी थ्योरीमा बेस छ कम्युनिस्टहरूको पुरै चाहिँ नि के भने पोलिसी नै। र जबसम्म यिनीहरू चाहिँ नि के भन्दाखेरि मा सद्बुद्धि आउँदैन, हुन्छ सद्बुद्धि अहिलेसम्म आएको मैले थाहा पाएको छैन, कम्युनिस्टहरूमा सद्बुद्धि आएको छैन। त्यत्रो चाहिँ नि समय त्यत्रो अनुभव भएको नेता माधव कुमार नेपाललाई मैले धेरै रेस्पेक्ट गर्थेँ, तर अहिलेको अवस्थामा मैले हेर्दाखेरि उहाँ त अब के हो कुन्नी मलाई थाहा छैन। म आफै पनि रणबुद्धमा छु यो कन्स्पिरेसीले गर्दाखेरि। त्यसले गर्दाखेरि मलाई कस्तो लाग्छ भने कम्युनिस्ट पार्टीबाट मुलुकले कुनै दिशा पाउँछ जस्तो मलाई लाग्दैन। यो कम्युनिस्ट मात्र होइन, डेमोक्रेटिक कङ्ग्रेसमाथि पनि थुप्रै प्रश्न छन्। अब मुलुक यो सङ्गीन एउटा सङ्कटको घडीमा रहेको बेलामा कतातर्फ के हुन्छ द्वन्द्वको पनि यहाँले प्रश्न भनिदिनु भयो। यो राज्य जब देश जब सङ्कटमा पर्छ नेपाली सेनाको केही न केही भूमिका देखिनुपर्छ होइन। यस्तै बेलामा सेना काम लाग्ने हो र सेनाको आवश्यकताको बारेमा थुप्रै कुरा पनि आइरहेका छन्। सेनाको भूमिका के त? सेना के हेरेर बस्दैछ? होइन, सेना कहिले पनि चुप लाएर हेरेर बस्दैन। यो चाहिँ नि तपाईँहरूले हामी सबैले बुझ्नुपर्ने कुरो हो। देखिँदैन, फ्रन्ट लाइनमा आउँदैन, भन्दैन, तर भित्रभित्र के भने मुलुक यो अवस्थामा गइरहेछ, यहाँ यस्तो भइरहेछ भनेर डेफिनेटली कोठामा गफ गरेर नक्सा कोरेर के काम? होइन, नक्सा कोरेर भन्ने भन्दा पनि इन्फर्मेसनहरू सबै इन्ट्याक्ट हुन्छ, आइरह हुन्छ है। सेनाले गर्ने काम गरेर आउँछ, राष्ट्रिय सुरक्षा परिषदले गर्ने काम गरेर आउँछ। म पनि ती बसेर आएको, त्यसो हुनाले मलाई थाहा छ सुरक्षा परिषदले कसरी काम गर्छ भनेर। यो अहिलेको अवस्थालाई स्टडी गरिरहने, यसलाई चाहिँ नि रिपोर्टिङ गरिरहने, नेताहरूलाई जानकारी गराइरहने, सत्तामा बसेकाहरूलाई होइन गराइरहने, त्यो जहिले पनि भइरहेको हुन्छ। एभ्री डे 24 घन्टाको एसेसमेन्ट हुन्छ। त्यसै हुनाले अहिले के गर्दैछ नेपाली सेना? होइन, नेपाली सेना अहिले पर्खेर हेरेको अवस्थामा छ। पुरा मुलुक नै पर्खेर हेरेको। के गर्न सक्छ नेपाली सेनाले? नेपाली सेनाले सरकारले अथवा जनताले चाहे अनुसारले जे पनि गर्न सक्छ। हुन त मान्छेले यो कु भन्ने शब्द आउँछ होइन, नेपाली सेनाले कु गर्ने सम्भावना कतिको छ? साह्रै सस्तो शब्द भयो त्यही त। यो जहाँ पनि सेनाले शासन सत्ता लियो भने कु गर्यो भन्छन् कि यो साह्रै सस्तो शब्द भएको छ होइन। कु भन्ने चिज नेगेटिभ अर्थमा आउँछ। त्यो हिसाबले सेनाले कु गर्दैन। सेनाले के भने मुलुकलाई स्थिर बनाउनको निम्ति मद्दत गर्छ। हामीले त्यसरी त्यो शब्द चाहिँ प्रयोग गरौँ र त्यसको निम्ति के भन्दाखेरि भोलि विषम परिस्थितिमा पर्यो भने सेना सडकमा आउँछ। अहिले जसरी राजनैतिक दलहरू शासन सत्ता आफ्नो हातमा लिन्छ लिँदैन। अब नेपालमा त्यो सम्भावना छ। शासन सत्ता आफ्नो हातमा लिने नलिने परिस्थितिले बताउने कुरो हो। परिस्थिति कस्तो किसिमले अगाडि बढ्छ, नेताहरूले त्यो सुझबुझ देखाउँछन् कि देखाउँदैनन्। नेताले भोलि देशै बेच्न लाग्यो भने के सेना चुप लाएर बस्छ भन्ने ठान्नु भएको छ र? यो मुलुक कसैको पेवा हो र? तर सेनामाथि धेरै क्वेसन छ। हिजोका दिनमा पनि हाम्रा नदी नालाहरू, हाम्रा सीमाहरू बेचिएको भन्छन्। यद्यपि अब ती राजनीतिक अर्थ राख्लान् ती कुराहरू छन्।
यत्रो 12-14 वर्षसम्म नेपालमा द्वन्द्व मचियो, कति पुलिसहरू मारिए, छेउमा एउटा चाहिँ आफ्नो पुलिस साथीका सयौँ मानिसहरू मारिएका छन्, यता हेरेर बसेको छ होइन। अहिले पनि ठेकापट्टामा नेपाली सेना लागेको छ। नेपाली सेना अझै अर्को सस्तो शब्द भन्नु होला, के भनिन्छ सामान्य स्तरमा भने यिनीहरूको काम भनेको ब्यारेकमा खसी काटेर मात्रै खाने हो अनि परेड खेल्ने हो। सधैँ सेनाले रुल अफ ललाई मान्ने हो। जबसम्म रुल अफ ल प्रिभेल गर्छ सेनाले शासन सत्ता अथवा चाहिँ नि यो परिस्थितिलाई आफ्नो अधीनमा लिँदैन। अहिलेसम्म रुल अफ ल प्रिभेल गरिरहेछ। जुन दिन रुल अफ ल प्रिभेल गर्दैन त्यसपछि त्यो रुल अफ ललाई रिभाइभ गर्नको निम्ति सेना आउँछ। होइन, रुल अफ लको चाहिँ यो व्याख्या कसले गर्ने? अहिले रुल अफ लकै सन्दर्भमा यो व्याख्या सर्वोच्चले गर्छ। अहिले सर्वोच्चले गरिरहेको छ। त्यसै हुनाले गरिरहेको अवस्थामा अहिले नै हामीले प्रेडिक्ट गरेर सेनाले चाहिँ नि सत्ता लिन्छ, अब तपाईँको शब्दमा भन्यो भने कु गर्छ, त्यो कुरो म अहिले हाम्रा प्रधान सेनापति पूर्णचन्द्र थापाको 6 महिना म्याद थप्ने कुरा के हो? यो किन गरिँदैछ त? अब यो सेनालाई दिग्भ्रमित बनाउनको निम्ति पनि गरिया हुनसक्छ, जनतालाई भड्काउनको निम्ति पनि गरिया हुनसक्छ, सत्तामा बसेका मान्छेहरूले आफ्नो स्वार्थ पूर्तिको निम्ति लिएर आइएको समाचार पनि हुनसक्छ, अथवा सेनाकै लिडरसिपमा त्यो किसिमको सोच डेभलप भएको पनि हुनसक्छ। तर म के भन्छु भने त्यसरी एउटा चाहिँ नि के भने विषम परिस्थितिको अवस्थामा जब मुलुक चाहिँ नि तरल अवस्थामा छ त्यस्तो बेलामा म्याद थप्ने म्याद बढाउने यस्ता कुराहरू आयो भनेदेखि यसले सेनालाई पनि कमजोर बनाउँछ, मुलुकलाई पनि कमजोर बनाउँछ। अन्त्यमा तपाईँको प्रेस्क्रिप्सन के? अब राजनीतिक संयन्त्र असफल भयो, राजनीतिक दलहरू भिडन्तमै गए, अघि तपाईँले व्याख्या गरे जस्तो मुलुक द्वन्द्वमा गयो भने त्यो बेला मुलुकलाई ट्र्याकमा ल्याउनको निम्ति, मुलुक सम्हाल्नको निम्ति सेनाले भूमिका खेल्नु पर्छ। सेनाले भूमिका खेल्नुपर्छ, खेल्छ। राष्ट्रपतिले संवैधानिक कदम चाल्नुहुन्छ भने राष्ट्रपतिलाई पनि समर्थन गर्छ हैन। अब प्रधानमन्त्री पनि अहिलेकै अवस्थामा बसिरहनु भयो, यही किसिमले चल्नुभयो र अधिनायकवादतिर जानुभयो, देशमा चाहिँ नि विषम परिस्थिति सृजना भयो, अनार्की भयो, जनताहरू चाहिँ नि असन्तुष्ट भए भनेदेखि त्यो अवस्थामा सेनाले वार्न पनि गर्छ, पर्यो भने तपाईँ नमस्ते गरेर घर पनि पठाउन सक्छ। त्यो बेलामा त डेमोक्रेटिक भ्यालुजहरू हुन्छन्, त्यो सबै सस्पेन्ड हुन्छन्, ती सबै ह्युमन राइट्स एभ्रिथिङ ह्युमन राइट्सलाई अनर गर्ने हो। तर यहाँ समग्र मुलुकको राइटको कुरा आइरहेछ। ह्युमन राइट त इन्डिभिजुअली हामीले गर्नुपर्ने ठाउँमा गर्नैपर्छ। मुलुकको राइटको कुरा आइरहेछ, मुलुकको स्टेबिलिटीको कुरा आइरहेछ। त्यसै हुनाले यसलाई सहज एकदम चाहिँ नि नर्मल कन्डिसनको जस्तो पनि कुरा नगरौँ र सेनालाई राखेकै त्यसलाई चाहिँ नि त्यो फर्म गरेको, त्यसलाई बनाएको नै विषम परिस्थितिको अवस्थामा मुलुकलाई बचाओस् भनेर राखेको हो। त्यसको चाहिँ नि के भने रोल अहिलेसम्म आइपुगेको छैन। रोल आयो भने हामीले देखेका छौँ पहिला 58 सालदेखि चाहिँ नि 62-63सम्म सेनाले ग्राउन्डमा बसेर काम गरे हो र जब चाहिँ नि के भने माओवादीलाई पछार्ने बेला भएको थियो त्यो बेलामा एम्पायरले सिट्ठी बजाएर नेपाली सेनालाई पर राखिदिएको हो। त्यो कुरो अहिलेका राजनैतिक दलले मानुन् वा नमानुन् तर हो त्यही नै। त्यसै हुनाले त्यो सेनालाई कमजोर नठाउनु, किनभने सेना भनेको जनताकै प्रतिनिधि हो, त्यो बाहिरको होइन। तर त्यसलाई कुनै रोल दिएछ, कुनै टास्क दिएछ। त्यसै हुनाले त्यो सार्वभौम सत्ता सम्पन्न जनताले दिएको टास्क, म यहाँ सम्पन्न जनता भनिरहेको छु, ले दिएको टास्क अनुसार मुलुक चल्ने हो। जब कसैले त्यो टास्कबाट बाहिर हट्छ र भद्रगोल गर्छ भने त्यसलाई जनताले नै तहलाउँछन् र जनताले तहलाउने भनेको जनताको लाठी भने टुल भनेको त्यो सेना पनि हो, प्रहरी पनि हो, यो पुरा राज्य संयन्त्र नै हो। तिनीहरूले आफ्नो टास्क आफ्नो काम गरिरहेकै छन्। हस्, धेरै धन्यवाद। दर्शकवृन्द, प्राइम संवादमा हामीसँग विश्लेषक एवं सेनाका पूर्व जनरल डाक्टर उमेश भट्टराई हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।